नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। नेपालमा कोरोना संक्रमितको संख्या ह्वात्तै बढ्यो। एकै दिन 1000 बढी संक्रमित थपिए, 8 जनाको मृत्यु। संघीय संसद विरुद्ध घेराबन्दी भइरहेको सभामुख सापकोटाको भनाई। देश र जनताको पक्षमा काम गर्न कसैले रोक्न नसक्ने जिकी। केही दिनमै नयाँ सरकार गठन हुने माओवादी अध्यक्ष दाहालको दाबी। देउवा भन्छन् राजनीतिक परिस्थिति बने प्रधानमन्त्रीको लागि तयार छु। भूमिहीनको विवरण सङ्कलनमा राजनीतिक भेदभाव नगर्न मन्त्री तुम्बा अम्फेको निर्देशन। स्थानीय तहले सहयोग नगरेको गेवालीको गुनासो। महाकुम्भ मेलामा सहभागी भएर पूर्व राजा ज्ञानेन्द्र शाह स्वदेश फिर्ता। त्रिभुवन विमानस्थलमा भव्य स्वागत। जलवायु परिवर्तनको मुद्दामा सहकार्य गर्न अमेरिका र चीन सहमत। कार्बन उत्सर्जन घटाउन संयुक्त प्रयास गरिने। र त्रिकोणात्मक T20 श्रृङ्खलामा नेदरल्यान्ड्सद्वारा मलेसिया 15 रनले पराजित। भोलि नेपालले मलेसियासँग खेल्ने। नयन, पछिल्लो समय नेपालमा पनि कोरोना संक्रमितको संख्या फेरि ह्वात्तै बढिरहेको छ। पहिला कोरोना संक्रमितको विशेष उपचार गर्नको लागि तय गरिएका अस्पताल सामान्य अवस्थामा फर्किसक्दा अब तीव्र गतिमा तयारी भए पनि अस्पतालको तयारी भन्दा संक्रमणको दर उच्च हुँदा स्वास्थ्य प्रणालीले असफल त हुने होइन भन्ने चिन्ता थपिन थालेको छ। विशेष गरेर पछिल्लो समयमा जुन छिमेकी राष्ट्र भारतमा यसको असर देखा परिरहँदाखेरि नेपालको खुला सीमा नाकाका कारण पनि यसको प्रत्यक्ष प्रभाव परिरहेको छ भने कोरोना संक्रमण न्यूनीकरण र रोकथामको लागि सरकारले के गर्ने भन्ने नै यो अलमलमा रहेको जस्तो पनि देखिएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क केलाउने हो भने हाल कोरोना संक्रमितको संख्या निरन्तर बढ्ने क्रममा छ। आइतबार मात्र गत 24 घण्टामा करिब 1100 कोरोना संक्रमित थपिएका छन्। संक्रमितको संख्या पछिल्लो 6 महिना यताकै सबैभन्दा बढी हो। पछिल्लो 24 घण्टामा देशभर थप 1096 जनामा कोरोना संक्रमण देखा परेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कुल 5084 जनाको PCR र 679 जनाको एन्टिजेन परीक्षण गर्दा 1096 जनामा कोरोना संक्रमण देखिएको हो, जसमा एन्टिजेनबाट 15 जना र PCR-बाट 1015 जनाको कोरोना परीक्षण गरिएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 6290 पुगेको छ। यसै गरी नेपालमा कोरोना भाइरसका कुल संक्रमितको संख्या 2,84,673 पुगेको छ। देशभरिका प्रयोगशालाहरूबाट आज 5084 नमुनाहरूको PCR परीक्षण भएको छ भने 679 जनाको एन्टिजेन परीक्षण भएको छ। गत 24 घण्टामा PCR विधिबाट 1015 र एन्टिजेन विधिबाट 81 जना गरी जम्मा 1096 संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 8 जनाको ज्यान गएको समेत जानकारी दिएको छ। यो सँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3083 पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 262 जना कोरोना संक्रमण मुक्त भएर घर फर्किएका छन्। आज देशभरिका 85 जना व्यक्ति क्वारेन्टिनमा रहनु भएको छ। गत 24 घण्टामा कोभिड-19 संक्रमण मुक्त भई 262 जना डिस्चार्ज हुनुभएको छ। हालसम्मको कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 96.7% छ। स्वास्थ्य मन्त्रालयको आइतबारको प्रेस ब्रिफिङमा शनिबारसम्मको तथ्याङ्क अनुसार 5 वर्ष मुनिका 3565 जना बालबालिकामा कोरोना संक्रमण देखा परेको छ। हाल नेपालमा पनि बेलायतमा भेटिएको नयाँ प्रजातिको कोरोना भाइरस भेटिएका कारण यो भाइरसले जुनसुकै उमेर समूहमा प्रभाव पार्ने भएकाले संक्रमणबाट बच्न सबैले स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाउनु पर्ने देखिन्छ।
एभी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत काठमाडौँ। यसैबीच भेरी अस्पतालको प्रयोगशालामा 81 जनाको नमुना परीक्षण गरिएकोमा 75 जनामा कोरोना पोजिटिभ देखिएको छ। आज गरिएको परीक्षण अनुसार पोजिटिभ दर 92.65% रहेको अस्पतालले जनाएको हो। श्वास प्रश्वास सम्बन्धी समस्या, ज्वरो लगायत अन्य लक्षणसहित अस्पतालमा आएका व्यक्तिहरूबाट चिकित्सकको सिफारिसमा गरिएको नमुना परीक्षणबाट पोजिटिभ दर उच्च देखिएको अस्पतालले जनाएको हो। नेपाल सरकारबाट पर्याप्त रिएजेन्ट, अन्य आवश्यक सामग्री प्राप्त हुने र स्थानीय निकायबाट नमुना सङ्कलन गरी पठाइदिएमा परीक्षणको दायरा थप बढाउन सकिने अस्पतालले जनाएको छ। कोभिड महामारी सुरु भएपछि अस्पतालमा स्थापना गरिएको कोरोना विशेष आइसोलेसन वार्डको 102 बेड, शङ्कास्पद बिरामीलाई राख्ने 40 शय्याको फ्री आइसोलेसन वार्ड करिब भरिसकेको अस्पतालले उल्लेख गरेको छ। यसैगरी 15 शय्याको कोभिड आइसियु पनि भरिएको अस्पतालले जनाएको छ। सङ्क्रमण फैलिने क्रम नरोकिएमा अस्पतालले ठेक्न नसक्ने गरी बिरामीको चाप बढ्दा समग्र स्वास्थ्य प्रणाली नै असफल हुन सक्ने जोखिम रहेको भेरी अस्पतालले जनाएको छ। सभामुख अग्निप्रसाद सापकोटाले सङ्घीय संसद विरुद्ध ठूलो घेराबन्दी भइरहेको आरोप लगाएका छन्। आइतबार काठमाडौँमा नेपाल पत्रकार महासङ्घको विदायी तथा पदभार कार्यक्रममा सभामुख सापकोटाले आफू सभामुखका रूपमा राष्ट्रिय हितका पक्षमा उभिएदेखि नै घेराबन्दी भएको बताए। सभामुख सापकोटाले अहिलेको टक्कर संविधानको रक्षा गर्ने कुरासँग पनि सम्बन्धित रहेको जिकिर गरे। आफूले देश र जनताको हित विपरीत कुनै काम नगर्ने र आफूलाई जनताको पक्षमा काम गर्न कसैले रोक्न नसक्ने पनि उनले स्पष्ट पारे। जति बेरसम्म यो जिम्मेवारी सम्हाल्छु त्यति बेरसम्म मैले शपथ त्यसै भनेर खाएको छु। देश र जनताप्रति मैले शपथ खाएको छु र म देश र जनताप्रति पुरै इमान्दारिताका साथ, पुरै निष्ठाका साथ काम गर्नेछु। मलाई देश र जनताको मेरो विवेकले र मेरो चेतनाले निर्देशित भए अनुसारको काम गर्न कसैले रोक्न सक्ने छैन। प्रधानमन्त्री केपी ओलीले सर्वदलीय बैठकमै अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँगको सम्झौतालाई रोकेर असंवैधानिक काम गरेको भन्ने आरोप लगाएपछि सभामुख सापकोटाको यस्तो अभिव्यक्ति आएको हो। सभामुख सापकोटाले सभामुख पद तटस्थ रहोस् र तटस्थ निर्णय गरोस् भन्ने चाहना राख्ने भन्दा पनि आफ्नो पक्षमा काम गरोस् भन्नेहरू रहेको बताए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफू प्रधानमन्त्री पदका लागि लालायित नभएको बताएका छन्। आइतबार बुढानीकण्ठमा श्रीराम श्रेष्ठद्वारा लिखित कृति नेपाली जनजातीय संस्कार र संस्कृति विमोचन गर्दै सभापति देउवाले नेपाली कांग्रेसले नै नेतृत्व गर्नुपर्ने राजनीतिक परिस्थिति बनेमा आफू पछि नहट्ने बताए। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नगरेका कारण सरकार बहुमतकै अवस्थामा रहेकाले बहुमतको सरकारसँग न्यू नखोज्ने सभापति देउवाको भनाइ छ। समर्थन फिर्ता लिएको छैन, त्यसमानेमा यो पार्टी बहुमतकै सरकार छ। अहिले बहुमतको सरकार भएको बेलामा हामीले चाहिँ अरू कुनै कुरा सोच्ने कुरा छैन। त्यसकारण चाहिँ हामीले बहुमतकै सरकार मानेका छौँ। सभापति देउवाले वर्तमान राजनीति तरल अवस्थामा रहेको भन्दै स्थिति यतै जान्छ भनेर भन्न सक्ने अवस्था नरहेको बताए। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिसकेपछि संसदीय व्यवस्था अझै सुदृढ हुने विश्वास पनि सभापति देउवाले व्यक्त गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केही दिनमै नयाँ सरकार गठन हुने दाबी गरेका छन्। चितवनमा माडीमा कार्यकर्तालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले संवैधानिक र अलोकतान्त्रिक कदमका विरुद्ध उभिएका सबै राजनीतिक दलहरू मिलेर केही दिनमै जनपक्ष सरकारमा जान जरुरी रहेको बताए। उनले निरङ्कुशता, स्वेच्छाचारिता, असंवैधानिक र अलोकतान्त्रिक सरकारलाई ठेगान लगाउने अन्तिम कसरत भइरहेको पनि जानकारी दिए। निरङ्कुश सरकारको पतन भइसकेपछि र जनपक्षीय सरकार आइसकेपछि फेरि नयाँ युगको सुरुवात हुनेछ। म त्यसैमा छु। केही समयदेखि तपाईँले देखिराख्नु भएको छ, प्रतिनिधि सभा विघटनलाई असफल पार्नको निम्ति हामी केही समय खर्च्यौँ, हामी त्यसमा सफल भयौँ। गणतन्त्रमाथि हमला गर्ने दुस्साहस भइरहेको भन्दै अध्यक्ष दाहालले
परिवर्तन ल्याउन महत्त्वपूर्ण भूमिका खेल्ने प्रमुख पात्र आफूलाई सिद्ध्याउन खोजिएको दाबी समेत गरे। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुङबा आम्फेले भूमिहीनहरूको विवरण सङ्कलन गर्दा राजनैतिक भेदभाव नगर्नको लागि निर्देशन दिएकी छिन्। भूमि सम्बन्धी समस्या समाधान आयोगको वार्षिक प्रगति समीक्षा एवं वार्षिक प्रतिवेदन 2077 सार्वजनिक गर्न आइतबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा मन्त्री तुङबा आम्फेले केही स्थानीय तहमा राजनीतिक रूपमा भेदभाव गरिएको गुनासो आएकाले त्यसो नगर्न आयोगका पदाधिकारीलाई निर्देशन दिइन्। पूर्जा तपाईको हातमा उपलब्ध गराइदिन्छु, ल तपाईले मलाई यति रकम दिनु पर्यो भन्ने खालका कामहरू तल सुरु भएका छन्। मैले पहिले पनि अध्यक्षज्यूलाई मैले भनिसकेको छु, यस्ता खालका कुराहरू भएको कारणले गर्दाखेरि यसलाई हामीले कसरी कन्ट्रोल गर्ने पहिलो प्राथमिकता यसलाई पनि राख्न पर्यो। यदि तपाईले तल स्थानीय तहमा हामीले यसो कुरा यो निर्देशन दिँदै पनि यस्तो भयो भन्दा पनि जवाबदेही यही आयोग हुनुपर्छ। कार्यक्रममा भूमि सम्बन्धी समस्या समाधान आयोगका अध्यक्ष देवी ग्युवालीले केही पालिकामा राजनीतिक भिन्नताको कारण काम हुन नसकेको स्वीकार गर्दै आफू अनुकूलको सरकार भएपछि मात्रै काम गर्ने मनसाय रहेकाले समस्या भएको बताएका छन्। अब यो हाम्रो प्राथमिकता होइन कि भन्ने हिसाबले पनि कतिपय पालिकाहरूले यसको महत्त्वलाई अझै पनि हामीले यति धेरै मेहनत गर्दा पनि एकाध पालिकाहरू अझै पनि छुटेको हुनुपर्छ र त्यसर्थ हामीले सकेसम्म इन्टेन्सनले नै नआउनेलाई त निधाएकोलाई उठाउन सकिन्छ मन्त्रीजी, अनि निधाएको अनुभूति गर्नेलाई त के गर्न सकिन्छ। आयोगको वार्षिक प्रतिवेदन अनुसार देशभर 4,06,502 भूमिहीन सुकुम्बासीको सङ्ख्या रहेको छ। त्यस्तै अव्यवस्थित बसोबास गर्नेको सङ्ख्या 4,14,418 रहेको छ। भारतको हरिद्वारमा आयोजित महाकुम्भ मेलामा सहभागी भएर पूर्व राजा ज्ञानेन्द्र शाह आज स्वदेश फर्किएका छन्। धार्मिक भ्रमण सकेर आइतबार अपराह्न स्वदेश फर्किएका पूर्व राजा शाहका समर्थकले त्रिभुवन विमानस्थलमा उनको भव्य स्वागत गरेका छन्। बाजा गाजा सहित विमानस्थल पुगेका समर्थकले राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ लगायतका नारा लगाएका थिए। समर्थकले ल्याएका पुष्प गुच्छा लिएपछि उनी त्यहाँबाट बाहिरिएका थिए। हरिद्वारमा आयोजित कुम्भ मेलामा सम्बोधन गर्दै पूर्व राजा शाहले हिन्दू धर्ममाथि बाह्य दबाव, प्रभाव, प्रलोभन र अतिक्रमण बढ्दै गएको भन्दै चिन्ता व्यक्त गरेका थिए। उनले हिन्दू धर्मको सभ्यता र संस्कृतिका आदर्शहरू विश्वकै मानवीय आदर्शलाई डोहोर्याउने खालको भएको उल्लेख गर्दै हिन्दू धर्म र संस्कृतिको संरक्षणमाथि जोड दिएका थिए। निरञ्जन पीठाधीश्वर आचार्य महामण्डलेश्वर स्वामी कैलासानन्द गिरीको विशेष आमन्त्रणमा उनी हरिद्वारमा आयोजित महाकुम्भ मेलामा सहभागी भएका थिए। हरिद्वार बसाइको क्रममा पूर्व राजा शाह कुम्भ मेलाको शाही स्नानमा समेत सहभागी भएका थिए। त्यसैगरी उनी हरिद्वार स्थित पतञ्जलि योग पीठको समेत अवलोकन गर्न पुगेका थिए। पूर्व राजा शाहको यस भ्रमणमा उनकी पत्नी कोमल पनि सँगै गएकी थिइन्। नयन, बीचमा केही समय सुस्ताएको जस्तो देखिएको एमसीसीको विषय यति बेला अत्याधिक चर्चामा रहेको छ। यही विषयले कार्यपालिका र व्यवस्थापिकाको प्रमुखका बीचमा द्वन्द्व बढाइरहेका बेला सांसदहरूले पनि चासो व्यक्त गरिरहेका छन्। प्रतिपक्षी दलले अगाडि बढाउँदा सहमति दिने भनेर स्पष्ट धारणा सार्वजनिक गरिरहेका बेला अब के होला भन्ने चौतर्फी प्रतीक्षाको विषय छ। हुन त यो विषय केही दिन अगाडि जसरी प्रधानमन्त्रीले सर्वदलीय बैठक आह्वान गरेका थिए त्यसमा पनि उठेको चर्चा आइरहँदाखेरि नेपालको परराष्ट्र नीति के हो भन्ने प्रश्न अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सांसदले उठाएका छन्। अबको क्रममा अन्तर्राष्ट्रिय सम्बन्धको प्रसङ्ग। संसदीय समितिमा एमसीसी बारे सांसदहरूले चासो राखेका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले नेपालको परराष्ट्र नीतिबारे परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग गरेको छलफलमा सांसदहरूले एमसीसी बारे सांसदहरूलाई स्पष्ट पार्न
माग गरेका हुन्। नेपाली कांग्रेसका सांसद देवीमणि राजभण्डारी र नेकपा एमालेका सांसद मोहन बानियाले नेपाल सरकारले गर्ने सहमति सम्झौताबारे स्पष्ट जानकारी दिन माग गरेका हुन्। उनीहरूले विगतमा गरिएका सन्धि सम्झौताले नेपाललाई दूरगामी असर गर्ने भएकाले सचेत रहन सुझाव दिएका छन्। हाम्रो उद्योग विकासका लागि, समग्र आर्थिक विकासका लागि हामीले आर्थिक कूटनीतिक समेत सञ्चालन गर्नुपर्ने सन्दर्भमा र विश्वमा हामीले हाम्रो नेपाली सेनाहरूलाई विश्व शान्तिको सन्दर्भमा विभिन्न ठाउँहरूमा खटाउने सन्दर्भमा यी धेरै पाटोमा हामी जोडिएको हुनाले, धेरै पक्षहरूसँग जोडिएको हुनाले अवश्य पनि यसमा विहङ्गम दृष्टि पुर्याउनु पर्दछ। बैठकमा सहभागी परराष्ट्र मन्त्री प्रदीप केवालले एमसीसी बारे स्पष्ट जवाब नदिए पनि सन्धि सम्झौता गर्दा नेपालको सर्वोपरि हितलाई ध्यान दिएको बताए। म्यानमारमा डेमोक्रेसीको रिस्टोरेसनको लागि आङ सान सू कीहरू सहितको चाहिँ रिलिजको लागि वक्तव्य यसरी जारी गऱ्यौँ। हामीले युएनबाट यी रिजोल्युसनहरू जारी गऱ्यौँ। हामी हिंसाको विरुद्ध छौँ, शान्तिपूर्ण रूपले जनताले प्रदर्शन गर्न पाउनुपर्छ र त्यहाँ डेमोक्रेसी आउनुपर्छ भनेर सरकारले फर्मली बोलिरहेको छ। अरू कुरामा चित्त नबुझे अरू कुरामा विरोध गरौँ, तर यो विरोध गर्नुपर्ने विषय हो जस्तो लाग्दैन, किनभने म्यानमारी जनताप्रति हामी सबैको सहानुभूति छ। समितिले नेपालको परराष्ट्र नीतिबारे सबै पक्षसँग श्रृङ्खलाबद्ध छलफल गर्ने भएको छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले वैशाख महिनाभित्रै विद्युत उत्पादन सुरु गर्ने भएको छ। संसदको अर्थ समितिको आइतबारको बैठकमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले वैशाख महिनाभित्रै पहिलो युनिटबाट विद्युत उत्पादन सुरु हुने जानकारी दिए। पहिलो युनिटबाट वैशाखभित्रै 76 मेगावाट विद्युत उत्पादन गर्ने गरी काम तीव्र पारिएको जानकारी गराउँदै उनले जेठ, असार, साउन र भदौ महिनामा क्रमशः उत्पादन थप्दै 456 मेगावाट पुर्याउने बताए। हामी वैशाखभित्रमा पहिलो युनिट र सब्सिक्वेन्टली जेठ, असार, साउन, भदौ हुँदै हरेक महिना एडिसनल 76 मेगावाट थप्दै यसले साउन भदौसम्ममा टोटल 456 मेगावाटै सिस्टममा ल्याउँछौँ। अहिले यसको चाहिँ यो किसिमको स्थिति छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साकेले वैशाख 20 गते पहिलो युनिट सञ्चालन गर्ने तालिका रहेको भए पनि 1-2 दिन अगाडि नै सञ्चालन हुन सक्ने सम्भावना भएको र त्यसको 14 दिनपछि विद्युत उत्पादन सुरु हुँदा वैशाख 31 गते सम्भव हुने बताए। पहिलो युनिट आइसके पछाडि असार मसान्तसम्म 4वटा युनिट आउने र साउन मसान्तसम्ममा बाँकी 2वटा युनिट गरेर 6 युनिट आउने अवस्था रहेको उनको भनाइ थियो। 13 देखि 14 दिन भने जेठ 2 गते भनेछ, तर त्यसलाई पनि हामीले स्क्विज गरेर वैशाख 31 गते चाहिँ हामी आशा गर्दैछौँ। तर अहिलेको सिड्युल अनुसार चाहिँ जेठ 2 गते भनेर चाहिँ गरेका छौँ। र त्यस हिसाबले पहिलो युनिट आइसके पछाडि असार मसान्तसम्म 4वटा युनिट आउँछ र साउन मसान्तसम्ममा बाँकी 2टा युनिट र 6वटा युनिट चाहिँ आउने अवस्था रहेको छ। आयोजनाको काममा ढिलाइ भएको भन्ने गुनासो आएपछि आफू 1-2 दिन अघि मात्रै आयोजना स्थलको अनुगमनमा पुगेको बताउँदै कार्यकारी निर्देशक साकेले यही गतिमा काम भएमा समयमै आयोजना सम्पन्न हुने दाबी गरे। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले सामाजिक सुरक्षा कोषले हालसम्म गरेको आम्दानी तथा खर्चको विवरण लिखित रूपमा पेश गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आइतबारको बैठकले सामाजिक सुरक्षा कोषको आम्दानी तथा खर्चको विवरण समिति समक्ष लिखित रूपमा पेश गर्न श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र सामाजिक सुरक्षा कोषलाई निर्देशन दिएको हो। उद्योग तथा अन्य मन्त्रालयहरू जस्तो अहिले सचिवले भन्नुभयो, कुन मन्त्रालयसँग के कस्तो किसिमको सहयोगको वातावरण बनाउने हो त्यस विषयमा मात्र लेखेर आएको छन्। यो समितिले सम्बन्धित मन्त्रीहरू, सचिवहरू, निकायहरूलाई बोलाएर यहाँलाई राखेर यहाँको समस्याको विषयमा समेत यो समितिले उहाँहरूले छलफल गरेर निर्देशन दिने काम यो समितिले गर्नेछ। बैठकमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव सूर्य प्रसाद गौतमले औपचारिक क्षेत्रका श्रमिकहरूको पनि सहभागिता सोचे अनुसार नभएको भन्दै
अनौपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउन चुनौतीपूर्ण भएको बताए। रोजगारदाताले 20% योगदान गर्न तयार नभएका कारण समस्या भएको उनले जानकारी गराए। अब रोजगारदाताहरूको तर्फबाट चाहिँ के भइरहेको छ भन्दाखेरि अब 11% श्रमिकले योगदान गर्नुपर्छ अनि 11% राज्यले चाहिँ के अरे रोजगारदाताले 20%, त्यसपछि 11 र 20% जुन 30%को कन्ट्रिब्युसन हो, 20% कन्ट्रिब्युसन चाहिँ यो ठुलो भयो हामीले सकिन्न भन्ने खालको उहाँहरूको भइ चाहिँ आइरहेको छ। सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिल मणि गेवालले ठूला उद्योगका श्रमिक यस योजनाको दायरामा आउन चाहे पनि रोजगारदाताले चासो नदेखाएको बताए। भन्ने कुराहरू आयो। हिजोसम्मको स्थितिमा चाहिँ उद्योगहरूमा श्रमिकहरू पनि धेरै ठाउँमा भनौँ श्रमिकहरू आउन नखोजेको अवस्था भएको कारणले गर्दाखेरि चाहिँ रोजगारदाता र श्रमिकहरूको उस्तै किसिमको ट्युनिङ देखिएको थियो। अहिले चाहिँ ठुला प्रतिष्ठा यो उद्योगहरूमा पनि अब श्रमिकहरू आउन खोजेको अवस्था, तर रोजगारदाताले त्यति धेरै चासो दिनु भएन भन्ने खालका गुनासाहरू चाहिँ हामी कहाँ पनि आजभोलि बढ्न थालेछ। नेपाली कांग्रेसका सांसद प्रकाश रसाइलीले कम्पनीहरूले ठेकदारसँग कामदार दिएर काम गराउने गरेका कारण सामाजिक सुरक्षाको दायरामा ल्याउन नसकिएको भन्दै सरकारले कडा निगरानी गर्नुपर्ने सुझाव दिए। सांसदहरूले सामाजिक सुरक्षा कोष अन्तर्गत विभिन्न शीर्षकमा ऋणको व्यवस्था गरे यसप्रति आकर्षण बढ्ने बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चितवनको माडी अयोध्या धामका विषयमा विस्तृत अध्ययन र अनुसन्धान गरी प्रमाणित गर्नुपर्ने बताएका छन्। अयोध्या धाम भनी प्रचार प्रसार भइरहेको स्थानको आज अवलोकन गर्दै अनुसन्धानबाट रामको जन्मभूमि भन्ने प्रमाणित भए सबैभन्दा बढी आफू खुसी हुने उनको भनाइ थियो। खोलाहरूको कुरा या यो ठाउँको नामको कुरा सबै चीजहरूले यो अनुसन्धानबाट प्रमाणित भयो भने यो धेरै ठुलो कुरा हुन्छ। चितवन जिल्लाकै जनताको निम्ति, सिङ्गै राष्ट्रकै निम्ति र मैले त पहिले पनि सार्वजनिक रूपले भनेको थिएँ यसलाई अझ गम्भीर अनुसन्धान गर्नुपर्छ, प्रमाणित गरिनुपर्दछ, आधिकारिकता प्रदान गरिनुपर्दछ। त्यसो भयो भने म यसै क्षेत्रको निर्वाचित प्रतिनिधि हुनुको नाताले सबभन्दा खुसी हुने भित्र म पर्छु। अध्यक्ष दाहालले अनुसन्धानबाट प्रमाणित हुँदा चितवनका लागि मात्र नभई सिङ्गो राष्ट्रका लागि ठूलो विषय हुने भन्दै प्रमाण बिना प्रसारबाजी मात्र गरेर धार्मिक विषयमा खेलवाड गर्न नहुने बताए। अध्यक्ष दाहालले रामको जन्मभूमि प्रमाणित भएमा आफू यस स्थानको विकासका लागि पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता समेत जनाए। सोही क्षेत्रबाट प्रतिनिधि सभा सदस्य समेत रहेका अध्यक्ष दाहालले आधा दर्जन बढी विकास परियोजनाको अवलोकन समेत गरेका थिए। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले लुम्बिनी विकास गुरु योजनालाई परिष्कृत गर्नुपर्ने बताएका छन्। आइतबार स्पेन भ्रमणको सम्बन्धमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष तिमल सिन्हाले लुम्बिनी विकास गुरु योजना पुरानो भइसकेको र धेरै कुरामा परिवर्तन आइसकेको भन्दै परिष्कृत गर्नुपर्ने औल्याएका हुन्। स्पेनमा बन्न लागेको लुम्बिनीले गौतम बुद्धको जन्मभूमि नेपालमा पर्छ भन्ने कुराकै प्रचार प्रसार गर्ने र नेपालमा पर्यटन विस्तार हुने बताए। यहाँको खेलाडी उत्पादन गर्नलाई र यहाँ चाहिँ त्यो सहकारी गर्ने, यहाँका खेलाडीलाई त्यहाँ लगेर एक्सपोजर ट्रेनिङ दिने, यहाँ सपोर्ट गर्ने, यो खालको पनि कुराकानीहरू धेरै राम्रो भएको छ। यस हिसाबले यो कोभिडको बेलामा अलि किन होला भन्ने चाहिँ हामी पनि सहयोग त्यो ढङ्गले ल्याएर सबै खालका प्रोटोकल त्यहाँ पालना गरेर अरूलाई त उनीहरूले अहिले आफ्नो देशमा इन्ट्री पनि दिएको छैन। त्यो अन्ना देशको बिचको लागि एउटा सेतु बनेको छ यो प्रोजेक्ट। अध्यक्ष तिमल सिन्हा अप्रिल 6 देखि 12 मा सम्पन्न शान्ति सम्मेलनमा सहभागी हुन स्पेन गएका थिए। नेपाली कांग्रेसकी नेत्री एवं केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौलाले मुलुकको राजनीतिक अस्थिरताको मुख्य जड प्रधानमन्त्री केपी ओली भएको आरोप लगाएका छिन्। नेपाल प्रेस युनियन बागलुङले आयोजना गरेको पत्रकार भेटघाटमा डाक्टर सङ्ग्रौलाले ओलीको सत्ता उन्मादको कारण देशमा अस्थिरता निम्तिएको आरोप लगाएकी हुन्। सङ्घीय सांसद समेत रहेकी उनले एमसिसी प्रति कांग्रेस सकारात्मक रहेको बताउँदै विधेयक अघि ल्याउने काम सरकारको भएको बताएकी छिन्।
उनले गण्डकी प्रदेश सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव आउने भएपछि रातारात अधिवेशन अन्त्य गर्नु गलत भएको बताइन्। मुलुकको राजनीतिक समस्या समाधानको लागि ओली सरकारको विघटन गरी कांग्रेसको नेतृत्वमा सरकार गठन गर्नु अहिलेको आवश्यकता रहेको उनको भनाइ थियो। कांग्रेस अहिलेको राजनीतिक सन्दर्भमा केन्द्रीय समितिको बैठकले नै ओली सरकारको राजीनामाकोमा नेपाली कांग्रेसको नेतृत्वमा चाहिँ अबको वैकल्पिक सरकारको गठन भनिकिन संस्थागत रूपमा नेपाली कांग्रेसले यो कुरालाई कार्यरत लैजानको लागि माओवादी जनता समाजवादीसँग एक चरणको वार्ता गरिसकेको कुरा तपाईहरुबाट छुपेको छैन। नेत्री संग्रौलाले रका प्रमुख सामन्त कुमार गोयलसँग रातारात भएको भेट र राष्ट्रपति विद्या भण्डारीले बाँडेको तकमामा चुच्चे नक्सा गायब हुनुले प्रधानमन्त्री ओलीको राष्ट्रवाद उदाङ्गो भएको टिप्पणी समेत गरिन्। नेपालमा कोरोनाको दोस्रो लहर फैलिरहेको छ। कोरोनाको पहिलो लहरमा बालबालिका र युवा वर्ग त्यति बढी प्रभावित नभए पनि दोस्रो लहरले उनीहरूलाई पनि चपेटामा पारेको छ। तर बालबालिका र युवा वर्गलाई कोरोनाको प्रभावबाट कसरी बचाउने भन्ने विषयमा सरकार अझै पनि अन्योलमा रहेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार आइतबारसम्म 3535 बालबालिका कोरोना महामारीको चपेटामा आइसकेका छन्। काठमाडौँ उपत्यकाका अधिकांश विद्यालयहरूमा कोरोना संक्रमित फेला परिसकेका छन्। यसरी विद्यार्थीहरूमा कोरोना देखिन थालेपछि विद्यालयहरू पनि सरकारको ठोस कदमको प्रतीक्षामा छन्। तर सरकारले भने समस्यालाई गम्भीरताका साथ नलिँदा विद्यालय प्रशासन पनि अप्ठ्यारोमा परेको छ। अहिले झन् बालबालिकाहरूमा किशोरीहरूमा विद्यालयहरूमा झन् बढी संक्रमण भएर शिक्षक कर्मचारी विद्यार्थीहरू संक्रमित भएर हस्पिटलाइज भएको पनि यस्ता कुराहरू सुनिरहेका छौँ। र यो बेलामा हामी अलिकति अहिले एकदम यो माथिबाट सम्बन्धित निकायबाट एउटा ठोस एउटा निर्णय नआएको हुनाले गर्दाखेरि हामी अलिकति चिन्तित छौँ, दुविधामा छौँ। विद्यालय सञ्चालन गर्ने कि बन्द गर्ने हाल स्वास्थ्य र शैक्षिक मुद्दा भन्दा पनि राजनीतिक र आर्थिक मुद्दा बन्न पुगेको छ। 2 दिन अघि मात्र संसदीय समितिमा सांसदहरूले विद्यालयहरूको छाता संगठन प्याब्सन र एनप्याब्सनको दबावका कारण सरकारले निर्णय लिन नसकेको दाबी गरेका थिए। यसैगरी राजधानीमा वायु प्रदूषण बढेको भन्दै 4 दिन विद्यालय बन्द गर्ने निर्णय गरेका शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले विद्यार्थीहरू विद्यालयमा बढी सुरक्षित रहेको भन्दै तत्काल विद्यालय बन्द नगर्ने भन्दै हिँडेका छन्। अर्कातिर कोभिड-19 नियन्त्रण एवं व्यवस्थापन केन्द्रले अवस्था भयावह भएको भन्दै विद्यालय बन्द गर्नुपर्ने सुझाव दिइरहेका छन्। विद्यालय सञ्चालन गर्ने वा बन्द गर्ने निर्णय लिने जिम्मेवारी अहिले स्थानीय तहलाई दिएको छ। तर स्थानीय तहहरूले पनि मनोमानी ढङ्गले निर्णय गर्दा अन्योल झन बढेको छ। जहाँ बढी प्रभाव छ त्यहाँ चाहिँ नखोल्ने, प्रभाव नभएकोमा सुचारू गर्नु उपयुक्त हुन्छ भन्ने ध्येयका साथ चाहिँ नि त्यो गरिएको हो। तर अब नगरपालिकाले भनेको कतिपय विद्यालयहरूले पनि यसलाई नमानेर चाहिँ खोलिराख्दाखेरि त्यही सँगै टोलको स्थिति स्कुल खुल्ने अर्को नखुल्ने गर्दा चाहिँ अलिकति अव्यवस्थित भएको त्यो यहाँले भन्नुभएको सही कुरा हो। त्यसलाई चाहिँ हामीले कसरी हुन्छ नगरपालिका महानगरहरूसँग समन्वय गरेर व्यवस्थित गर्न चाहिँ नि प्रयास गर्छ। कोरोनाको दोस्रो लहरको जोखिम एकातिर छ भने विद्यार्थीहरूको वार्षिक परीक्षा नजिक आइरहेको छ। यस्तो अवस्थामा बालबालिकाहरूले स्वास्थ्य मापदण्ड अपनाउन कठिन हुने र चुनौती बढ्ने भएका कारण सुरक्षित राख्नका लागि विद्यालय बन्द गर्नुपर्ने स्वास्थ्य मन्त्रालयको भनाइ छ। विद्यालय मात्रै भन्ने कुरा हाम्रो होइन। विद्यालयका अलावा हामीले विभिन्न क्षेत्रहरू विषयगत क्षेत्रहरू नै पहिचान गरेर यी क्षेत्रहरूमा बढी जनस्वास्थ्यका मापदण्डहरू उल्लङ्घन भइरहेका छन्। यी क्षेत्रहरूमा जनस्वास्थ्यका मापदण्डहरू पालना गर्न सम्भव व्यवहारका हिसाबले देखिएनन् भनेर हामीले जनस्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गर्नका लागि लिनुपर्ने कदमहरू लिनुपर्ने निर्णयहरू ठाउँ विशेषका लागि स्वास्थ्य मन्त्रालयले सिफारिस गरेको हो। विद्यालय सञ्चालन गर्ने कि बन्द गर्ने विषयलाई लिएर अहिले विद्यार्थी, अभिभावक, शिक्षकका साथै विद्यालय प्रशासन पनि अन्योलमा छ। यस्तोमा सरकारले जोखिमको स्तरलाई बुझेर एउटा ठोस निर्णय लिनुपर्ने आवश्यक देखिएको छ। क्यामेरामा विनय तामाङका साथ सृजना मिश्रको रिपोर्ट।
भक्तपुरमा 8 रात 9 दिनसम्म मनाइने बिस्केट जात्राको अन्तिम दिन आइतबार स्थानीय कुमाले टोलमा हात नभएको लिङ्गो ढालिएको छ। प्रत्येक वर्ष चैत मसान्तको दिन बिहान तान्त्रिक विधिअनुसार पूजा अर्चना गरी कुमाले टोलमा उभ्याइएको लिङ्गो विधिपूर्वक पूजा अर्चना गरेर ढाल्ने प्रचलन छ। बिस्केटमा उठाइने लिङ्गो हेर्नाले शत्रु नाश हुने र वैभव प्राप्त हुने जनविश्वास रहेको छ। बिस्केट जात्राभित्रको महत्त्वपूर्ण जात्रा लिङ्गो उठाउने जात्रा भएकाले विधिपूर्वक पूजापाठ गरी लिङ्गो ढाल्ने गरिएको छ। त्यस्तै भैरवनाथ र भद्रकालीको रथ तानेर सुरु भएको बिस्केट जात्रा अपराह्न भैरवनाथ र भद्रकालीकै रथ तानेर विधिपूर्वक सम्पन्न गरिने परम्परा छ। काठमाडौँ उपत्यकाको उत्तर पश्चिममा अवस्थित धार्मिक तथा ऐतिहासिक नगर फुतुङमा बिस्का जात्रा अन्तर्गत शनिबार अन्तिम दिन फुतुङवासीले नारायणी देवीको उल्लासपूर्वक जात्रा मनाएका छन्। अहिले उपत्यका तथा उपत्यका वरपरका गाउँहरू जात्रामय बनेको छ। यसै क्रममा शनिबार फुतुङमा नारायणी देवीको भव्यताका साथ जात्रा गरियो। फुतुङमा बिस्का जात्राको सुरुवातसँगै विभिन्न देवी देवताको पूजा आजाका साथै योङ्सी लिङ्गो ठड्याइन्छ। 5 दिनसम्म फुतुङवासीले जात्रा मनाउने गर्दछन्। शनिबार जात्राकै अन्तिम दिन बिहानीदेखि नारायणी देवीको विशेष पूजा गरी देवीघर अगाडिबाट खट जात्रा गरिएको थियो। स्थानीयहरू आआफ्नै वेशभूषामा सजिएर हातमा देवीको स्वागतका लागि फूल अक्षता सिन्दुर लिइरहेका थिए। देवीको जात्रासँगै सिन्दुर जात्रा गरी सुरु भएको खट जात्राले फुतुङ नगरको परिक्रमा गरिएको थियो। त्यसबेला आफ्नो घर आँगनमै आइपुगेको देवीको स्वागत गर्दै स्थानीयद्वारा देवीको पूजाआजा समेत गरेका थिए। नगर परिक्रमापछि वर्षको एकपटक देवीको खट सँगैको गाउँ मनमैजु देवीको मन्दिरसम्म बोकेर खट जात्रा गरी पुगेका थिए। नारायणी देवीको दिदीको रूपमा मनमैजु देवीलाई लिने गरिएकाले बिस्का जात्राको अवसरमा दिदी बहिनीको भेट गराउने परम्परा रहेको छ। मनमैजुदेखि पुनः खट फर्काई फुतुङ पुगेपछि खट जात्रा टुङ्गिएको थियो। जात्रासँगै चैत्र 31 गते ठड्याइएको लिङ्गो ढाली जात्रा सम्पन्न भएको हो। एभिन्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। झापामा हावाहुरीले ठूलो क्षेत्रफलमा लगाएको केरा खेतीमा क्षति पुर्याएको छ। दुःख गरेर लगाएको खेती तयार हुने बेला नष्ट हुँदा किसानलाई मर्का परेको छ। हावाहुरीको कारण झापा जिल्लामा ठूलो क्षेत्रफलमा लगाइएको केरा खेतीमा क्षति पुगेको छ। वर्षासहित शुक्रबार बेलुकी आएको हावाहुरीले कयौं बिघा जग्गामा लगाइएको केरा खेतीमा क्षति पुगेको हो। वर्षभरि दुःख गरेर लगाइएको केरा खेती तयार हुने बेला नष्ट भएपछि किसानहरू मर्कामा परेका छन्। बारादशी गाउँपालिकाको 32 बिघामा 150 बिघा क्षेत्रफलमा लगाइएको केरा मध्ये 30 बिघा क्षेत्रफलमा लगाइएको केरा हावाहुरीले लडाएर नष्ट गरिदिएको छ। यो हिजो राति आएको हुन्नरीबाट हामीलाई अत्यन्तै ठुलो नोक्सान भयो। अति ठुलो, हामीले थाम्न सक्ने अवस्थाको नोक्सान रहेन र हामीले यहाँहरूलाई पनि अलि दुःख दिनै पर्यो भनेर हामी यो अब स्थानीय तह, नेपाल सरकार, गाउँपालिका, कृषिका विभिन्न क्षेत्रमा हामीले हाम्रो यो एउटा क्षतिलाई कसरी हामी अलिकति अब अगाडि बढ्न सक्छौं। हावाहुरीको कारण पसाउन लागेका, पसाएका र निकाल्ने तयारी अवस्थामा पुगेका केरामा क्षति पुगेपछि किसानमा निराशा छाएको छ। जिल्लाका अधिकांश किसानहरूले केराको बिमा गरेका छैनन्। बिमा कसले गर्छ भन्ने विषयमा ज्ञान नभएको कारण पनि अधिकांश किसानहरूलाई मर्का परेको छ। सबै खर्च बर्खभरि हामीले खर्च गर्यौं, ऋण काटेर साउ काटेर खर्च गरेका थियौं। अहिले आएर अन्तिममा आएर खाने बेलामा चाहिँ अब उनीहरूले यो हाम्रो सारा सबै सोत्तर बनाइदियो। अब हामीलाई एकदम समस्या भयो। हामीलाई अब गभर्नमेन्टले के राहतहरू दिन्छ। बैंकबाट ऋण लिएर लीजको जग्गामा केरा खेती थालेका किसानहरूलाई प्राकृतिक प्रकोपले विनाश निम्त्याउँदा बैंकको ब्याज कसरी तिर्ने, बालबच्चा कसरी पढाउने, मजदुरहरूको पारिश्रमिक कसरी तिर्ने र
पुनः खेती कसरी सिर्जना गर्ने भन्ने चिन्ता बढेको छ। किसानहरूले हावाहुरीको कारण भएको नोक्सानीको क्षतिपूर्ति र केराको बिमा सहज तवरले हुने वातावरण बनाइदिन सरकार समक्ष माग गरेका छन्। आफ्नो जग्गा भए पनि हुन्थ्यो, साउको जग्गा लिजमा लिएर साउको लगानीमा खर्च गरेर लगाएको केही हुन्छ भनेर अहिले गएर यस्तो हालत भइरहेछ। यो हेर्नुहोस्, यस्तो घरि झरेर जाँदा कृषकहरूको मन कस्तो हुन्छ होला, बोल्न पनि सक्ने अवस्था छैन। व्यक्तिगत चाहिँ 15 बिघा हो, संस्थागतमा चाहिँ 190 भन्दा माथि थियो। आफ्नो व्यक्तिगत चाहिँ 15 बिघा हो। तपाईँको अब खर्च गर्ने कार्यक्रम हामीले सबै सक्यौँ। अब हामीले आम्दानी खाने जब बेला भयो, यसमा भनेको लगभग 50% चाहिँ नक्सानी भयो। जिल्लाकै पकेट क्षेत्र मानिएको 32 बिघा क्षेत्रमा उत्पादन हुने केरा झापा सहित मोरङ, सुनसरी तथा काठमाडौँका विभिन्न बजारमा पुग्ने गर्दछ। यहाँका किसानले वर्षमा करिब 2 देखि 3 करोडसम्मको केरा उत्पादन गर्दै आएका छन्। झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। मैक्स ओ डावर्टको कीर्तिमानी शतकमा नेदरल्यान्ड्सले त्रिकोणात्मक T20 सिरिजमा मलेसियालाई 15 रनले हराउँदै पहिलो जित निकालेको छ। टियु खेल मैदानमा आइतबार भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको नेदरल्यान्ड्सले 20 ओभरमा 2 विकेट गुमाउँदै 191 रनको ठूलो योगफल खडा गर्यो। नेपालसँग उत्कृष्ट प्रदर्शन गर्न नसकेको नेदरल्यान्ड्सले मलेसिया विरुद्ध शानदार ब्याटिङ गर्यो। यो क्रममा म्याक्सले कीर्तिमानी शतक बनाए। नेदरल्यान्ड्सको लागि T20मा शतक बनाउने उनी पहिलो खेलाडी बने। आक्रामक ब्याटिङ गरेका म्याक्सले 73 बलको सामना गरी 15 चौका र 6 छक्का सहित अभिजित 133 रनको शानदार पारी खेले। स्कटिश वार्डले 31 रन जोड्दा बेन कुपर अभिजित 30 रनमा क्रिजमा रहे। बलिङमा फितौलो देखिएको मलेसियाको लागि पवनदीप सिंह र अनवर अरुद्दिनले 1-1 विकेट झारेका थिए। जवाफमा 192 रनको लक्ष्य पछाएको मलेसिया 20 ओभरमा 8 विकेट गुमाउँदै 176 रनमा समेटियो। खराब सुरुवात गरेको मलेसियाले मात्र 20 रन बनाउँदा 3 विकेट गुमाइसकेको थियो। यसपछि चौथो नम्बरका ब्याट्सम्यान विरानदीप सिंहले 87 रन बनाउँदै इनिङ्स सम्हाल्ने कोसिस गरे पनि अन्य खेलाडी जम्न सकेनन् र मलेसिया 176 रनमै समेटियो। बलिङमा आर्यन दत्ता, बास्टे लिडे र सेबास्टियन ब्राटले 2 विकेट लिएका थिए। यसरी 15 रनको जितमा नेदरल्यान्ड्सले 2 खेलमा पहिलो जित निकालेको छ। पहिलो खेलमा नेदरल्यान्ड्स नेपालसँग 9 विकेटले हारेको थियो। अब सोमबार भने नेपाल र मलेसिया बीच खेल हुनेछ। नेपाल लगातार दोस्रो जितको खोजीमा हुनेछ। नेपालले पहिलो खेलमा नेदरल्यान्ड्स विरुद्ध शानदार प्रदर्शन गरेको थियो। अब पालो एभिन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशभरको मौसममा बदली भई हावाहुरी र चट्याङसहित केही स्थानमा असिना पर्यो भने अधिकांश स्थानमा मध्यमदेखि हल्का वर्षा भएको छ। आज राति पनि देशभरको मौसममा बदली भई केही स्थानमा मेघगर्जन र चट्याङसहित क्षणिक वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।